ओए अरु के कहाँ गएको तँ तँसँग आज सानो कुरा छ यतै छ त भाइ हजुर आप्पा बोल न मलाई हेर छोरा अब तँ ठुलो हुँदैछस् कि तँलाई सानो गुरु ज्ञान दिने बेला आएको छ अब मजाले मेरो कुरा ध्यानसँग सुन अन्त राम्रोसँगले एन्सर दिनु ल हुन्छ आप्पा तँ यो घरमा कसरी आइस् याद छ तँलाई हजुर आमा र दादाले त अस्ति मलाई मैला ढङ्गबाट टिपेर ल्याएको भन्दै थियो लट्ठुवा साला नानी कसरी जन्मिन्छ याद छ तँलाई हजुर बिहा बिहा गरेर जन्मिन्छ अस्याबास अन्त भन् बिहा गरेर चाहिँ बुढाबुढी चाहिँ के गर्छ त झगडा पर्छ नालायक अन्त आमा र तपाईँ त डेली झगडा पर्छ त अन्त के भयो आप्पा ग्यास भयो क्या तातो पानी ल्याइदिन् तँलाई याद छ नानी कहाँबाट निस्किन्छ त्यतै याद छ रे आप्पा लु भन् त कहाँबाट नाइटोबाट अस्ति त आमाले भनेको घन्टा छोरा तँलाई त बेसिकदेखि सिकाउनु पर्ने रहेछ फेरि दिनभरि युट्युब नहेर भनेको युट्युब बाहेक अरू ट्युब पनि हेर्ने घर कोही बेला के भनेको आप्पाले फेरि अरू चाहिँ के ट्युब भनेको नि तँलाई एड्स भनेको त थाहा होला नि होइन अहिलेको लेटेस्ट बिमारी हजुर एड्स केले गर्दा हुन्छ कुकुरले टोक्दा हुन्छ होइन भनेपछि तर बाउले टोक्दा चाहिँ ऱ्याबिस हुन्छ होला खोइ अहिलेसम्म मलाई त टोक्नु भएको छैन याद भएन हेर छोरा एड्स थुप्रै कारणले हुन्छ त्यसमा एउटा कारण चाहिँ हो सेक्स के अरे सेक्स भनेको हौ के भनेको बुझिन हौ भनेको नटुवा सेक्स भनेको अस्ति साथीले यसकै कुरा गर्दै थियो नि अन्त गठे साथीकोबाट केही सिकिस् खोइ साथीले त कता के निक्लिन्छ के खोल्छ के पोस्छ होइन आप्पा मैले नोट लेख्नै बिर्सेँ नि त त्यस्तै के भन्दै थियो स्याबास लठुवा तेरो साथीले जे सिकायो नि त्यो गर्दाखेरि चाहिँ के लगाउनु पर्छ भन् त मलाई रिफाइन तेल लाइट त म खान तेल मैले प्रोटेक्सनको कुरा गर्दैछु कम्प्लिट दि फलोइङ सेन्टेन्स कन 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 कनबाट कनबाट कन कन भनेको करोडपति कबाट आउँछ कबाट क क क क कबाट क क क क क क किरण अहिले तँलाई तिन घुसी चार लात पड्काउँछु म तँलाई सिकाउनु हुँदा त मैले अलिअलि जानेको पनि बिर्सिनै रहेछु मजाले सम्झाउनु न अन्त तँ पनि नपढी सिधै एक्जाम दिने रहेछस् जा आमालाई एक कप चिया भनेर आइजा हुन्छ